तिमीले पुगिसक्यौ ए ल ल पक पक म नि आउँदैछु है सँगै हेर्नुपर्छ फिल्म ए पक पक ल ल ल म आइहाल्छु एकछिन सुनाउनु भाइ ए मलाई दाजु मलाई अलि फुर्सद छैन है म चाहिँ फिल्म हेर्नु निको होइन होइन फुर्सद भन्ने कुरा मिलाउने कुरा हो यो श्रीमद् भगवत गीता हेर न नेपालीमा के हो यो श्रीमद् भगवत गीता गीता भनेको के हो मलाई थाहा छैन के बारेमा न्यानो मनुष्य जीवनको न्यानो यो पढ्नै पर्ने पुस्तक हो हेर न हेर ए मलाई फुर्सद छैन कि म आफ्नै कलेजको किताब त पढ्न पाएँ नि यस्तो पढ्छु म यो पढ्नै पर्ने पुस्तक हो क्या राख्नु हेर एकचोटि हेर्न त के फरक पर्छ होइन मलाई चाहिँदैन क्या मलाई यस्तो यस्तो केही थाहा छैन मलाई पढ्नु पर्दैन चाहिँदैन ए भाइ यो पढ्नै पर्ने पुस्तक हो ए फेरि हत्ती गरेर ए सुन न भाइ यसको छपाई चार्ज तिर्नुपर्छ क्या यसको पैसा दिनुपर्ने हो आमा हँसाउने छाप्न लागेको खर्च दिनु अनि यो कृष्णले अर्जुनलाई के अरे कुरुक्षेत्रको युद्धभूमिमा फेरिमा दिएको ज्ञान होइन अनि तिमीले मलाई ठग्न भन्ने हेर भाइ सुन हुन्न केही सुनिन्न सुन न तिमी यस्तो धोती लगाएर ठाडो टिका लगाएर हामीले ठग्न भन्ने हे भाइ यार यो सुन कुरो के भन्दाखेरि यो कुरुक्षेत्रको युद्धभूमिमा कहिले दिएको ज्ञान कृष्णले त्यो दिन थाहा होइन 5000 वर्ष अगाडि 5000 वर्ष अगाडि अनि कहाँ दिएको ज्ञान कुरुक्षेत्रको युद्धभूमिमा अनि हामी कहाँ छौँ अहिले अहिले त हामी शिवधारा चोकमा छौँ नि शिवधारा चोकमा हो 5000 वर्ष अगाडि कुरुक्षेत्रको युद्धभूमिमा दिएको ज्ञान हामी शिवधाराको चोकमा छौँ उहाँबाट यहाँ ल्याएको चार्ज लाग्छ कि लाग्दैन ए खुब जानेको लाग्दैन कति जानेको जोगी भनेको त जोगी नै हो कि भाडा लाग्छ नि हेर धेरै पऱ्यो मैले सब गाउँलाई भनिदिन्छु तिमीले हाम्रो धर्मलाई किताब बिचेर त्यस्तो होइन हामी जस्ट छपाई खर्च हामी यो प्रचारको लागि हाम्रो वैदिक सनातन धर्मको प्रचारको लागि छपाई खर्च दिमाग चढेर यो बुक डिस्ट्रिब्युसनमा नि कस्ता कस्ता मान्छे भेटिन्छ कोही कस्ता कोही कस्ता हरे कृष्ण हजुर यसो श्रीमद् भगवत गीता हेर्नुहोस् न नेपालीमा श्रीमद् भगवत गीता ए भगवत गीता हजुर हजुर बाबु मसँग त छ भगवत गीता सबै छ यो चाहिँ सबै छ यो चाहिँ आधिकारिक भगवत गीता हो श्रीमद् भगवत गीता यो वैष्णव परम्परा अनुसार होइन मसँग सबै छ मसँग घरमा 2 दराज छ बाबु दिन्छु दिन्छु 2 दराज छ लिनु न लिनु अनि 2 दराज छ किन चाहियो र म त मिलन सर्व जगत व्यक्त मूर्ति म त्यस्तो हानि सर्वभूत नचाहन्छु त्यसरी भगवत गीता चाहिँ भन्छ कि भन्दैन ल भन त त्यसको श्लोक केही थाहा छ तिमीलाई के हो तर यो चाहिँ आधिकारिक पुस्तक पढ्नुपर्छ कि हो थाहा छ हेर ल अर्को सोलिन भनिदिन्छु अनि के हुन्छ सर्वधारण प्रति अझै पनि शरण छ काका हजुरलाई राम्रोसँग आउँदो रहेछ तपाईँ त्यसो भए छ भने हजुरले म एउटा आफै ब्राह्मणको सन्तानको छोरा हो त अनि नआएर हुन्छ त तपाईँले के गर्नु पर्यो भने हामी चाहिँ यो गीता जयन्ती महिनामा हामी जो एकदमै पढ्ने इच्छा भएका तर आर्थिक रूपमा सम्पन्न नभएका होइन भगवत गीता लिन नसक्ने व्यक्तिलाई हामी यो महिनामा स्पोन्सर गीता स्पोन्सर होइन गीता दान गर्न सक्नुहुन्छ हजुरले हामी त्यो चाहिँ त्यस्ता व्यक्तिहरू खोजेर हामी वितरण गरिदिन्छौँ हजुरले त्यसो भए यो गीता स्पोन्सर गर्नु न सुन्नु एकछिन के गर्ने बुक डिस्ट्रिब्युसनमा अचम्मका मान्छेहरू भेटिन्छ अब कोही मुख फर्काएर हिँड्छन् अब स्पोन्सर गीता स्पोन्सर गर्नुहोस् भन्दा कोही अब फ्रीमा पाइने चिज हो भन्छन् कसैले लाने भनौँ यत्रो भारी बोकेर हिँड्दा थकित भइसक्यो अब बेलुकाको 4-5 नै बज्न लागिसकेछ हे प्रभुपाद कृष्ण खै क्यारेर गर्ने हो पुस्तक वितरण तर प्रभुपादजीको पुस्तक वितरण गर्नै पर्छ आज प्रभुपादजीको पुस्तक हामी वितरण गर्नुपर्छ यो गीता जयन्ती महिनामा हिम्मत चाहिँ हार्नुहुन्न किनभने प्रभुपादजीको पुस्तक वितरण गर्नै पर्छ कसैले त लेलान् नि यो पुस्तक हरे कृष्ण भाइ के दिनुभएको श्रीमद् भगवत गीता हेर न
नेपाल वास्तवमा भएको चाहिँ खोजेको थिएँ दाइ। हजुरले ट्याक्कै दिनुभयो त यो मलाई यो यथारूप भन्ने मैले सुनेको थिएँ, यो एकदम राम्रो छ भन्ने सुनेको थिएँ। यो आधिकारिक पुस्तक हो, पढ्नै पर्ने। दाइ यसको कसरी हुन्छ यो? अब मैले यो कति दिनुपर्ने हो कि मैले यति दिँदा मिल्ने यो पुस्तक? हेर भाइ, हामीले चाहिँ यो छपै खर्चमा वितरण गरेर राखेका छौँ। जस्तो जति छाप्न लाग्छ नि हामी हजुरहरूबाट त्यति नै लिन्छौँ, अनि त्यस पछाडि फेरि अर्को पुस्तक छाप्छौँ अनि अर्को व्यक्तिलाई वितरण गर्छौँ। एउटा हाम्रो यो वैदिक सनातन धर्मको प्रचार अभियान अगाडि बढिरहेको छ, अनि अर्को व्यक्तिले पनि पढ्ने मौका पाउँछ, हजुरले पनि पढ्ने मौका पाउनुहुन्छ। त्यही भएर यसको 300 रुपियाँ मात्र छ जस्तो छपाइ खर्च, त्यति दिएर हजुरले लिन सक्नुहुन्छ। त्यो त हुँदै 300 रुपियाँ त अब म तिमी अब छैन होइन, म पनि स्टुडेन्ट। यसो आज खाजा नखाएको यस्तो 20 रुपियाँ मात्र छ दाइ है। यसैले त हजुरलाई नि गाह्रो हुन्छ होला होइन? र भाइ हो त्यो चाहिँ अब हामी चाहिँ के गर्ने, अब दिने त मन थियो तिमीलाई होइन, अब तर हामी फेरि छाप्नुपर्छ। अब तिमीलाई यो पुस्तक दिएर फेरि अर्को व्यक्तिलाई हामी अब दिन सक्दैनौँ, फेरि छपाइ त खर्च गर्नुपर्छ, दिनुपर्छ। त्यही भएर अब के गर्ने त? यसो गर न दाइ, मैले 20 रुपियाँ यस्तै आधा खाजा नखाएर राखेको छु। अब मैले केही दिनसम्म खाजा नखाइकन होइन 20 रुपियाँ गरेर 300 पुऱ्याउने प्रयास गर्छु। त्यति पुग्यो भने चाहिँ मैले हजुरलाई कन्ट्याक्ट गर्छु नि है दाइ। हुन्छ भाइ, हुन्छ। अब के गर्ने, दिन त मन हो होइन। अब सबैलाई बाँड्ने भगवद् गीताको यो प्रभुपादजीले ज्ञान दिएको आधिकारिक ज्ञान सबैलाई बाँड्ने इच्छा त हो। अब के गर्ने, परिस्थितिले त्यस्तै हुँदो रहेछ। हुन्छ दाइ। ए भाइ एकछिन बस। तिमीलाई यो बुक पढ्ने धेरै इच्छा छ भाइ? यो बुक चाहिँ मैले पनि अस्ति 2 वर्ष अगाडि तिमी जस्तै स्टुडेन्ट भएको बेलामा एकजना मेरो दाइले पैसा नभएको बेलामा गिफ्टमा दिनुभएको थियो। तिमीले साह्रै यो बुक पढ्ने इच्छा प्रकट गरेको मैले अघिदेखि यहाँ होटलमा बसेर हेरिराखेको थिएँ। तिमीलाई धेरै पढ्न मन लागेको छ भने यो बुक लैजाऊ होइन। तिम्रो जस्तो उमेरमा धेरै जसो तिम्रा उमेरका साथीहरू चाहिँ विभिन्न कुलतमा फसेर यताउति के गरेर फिल्म हेर्ने यहाँ गर्ने गरिरहेको हुन्छ। यो बुक पढ्न एकदम पढ्नुपर्ने बुक लाग्यो क्या। म आफैले पनि पढेको हुनाले तिमीले एउटा पढ्न सक्छौ होइन। र अरू पनि यहाँ बुकहरू ल्याउनु भएको रहेछ। हजुरले यो बुकहरू कुनै त्यस्तो चाहिन्छ भने आफूले लिएर अरू साथीहरूलाई पनि बाँड्न सक्छौ। म पनि एउटा सामान्य व्यापार गर्ने मान्छे हो, मेरो पनि बालबच्चा छ। तै पनि मैले आफ्नो घर खर्च टालेर थोरै पैसाहरू अलिअलि जम्मा गरेको छु। त्यो पैसाबाट म दिउँला र यो थोरै पैसा हजुरले राख्नु होला। र अरू पनि अब हजुरले यसै गरी पुस्तक वितरण गर्ने क्रममा कसैलाई भेट्नुभयो र पुस्तक किन्न नसक्ने स्थिति छ भने हजुरले उहाँहरूलाई फ्री दिन सक्नुहुन्छ। र त्यस्तो केही पर्यो भने मैले मेरो अरू साथीभाइहरूलाई पनि भनेर थोरै तपाईँहरूलाई यो पुस्तकको लागि केही सहयोग गर्न सक्छु। र हजुरलाई देखेर त म झनै एकदमै इन्सपायर भएँ। हजुर जस्तो भर्खर मेरै उमेरको हुनुहुन्छ तर पनि अब भगवान्को नाम प्रचार गर्नको लागि पुस्तक वितरणको लागि आफ्नो सब कुरा त्यागेर हिँड्नु भएको छ। हजुरले देखेर म साह्रै खुसी भएँ र भाइलाई देखेर पनि धेरै खुसी भएँ। यो पढ्नु र पढिसकेपछि घरमा थन्काएर चाहिँ नराख्नु, अरू साथीहरूलाई पनि सर्कुलेट गर्नु। र अरू पनि त्यस्तो कुनै पुस्तक चाहिन्छ भने लानु होला। र मेरो पनि सानो बच्चाले चाहिँ यो एउटा भगवान् श्रीकृष्णको ल्याइदिनु भन्नुभएको थियो, कथा पढ्ने खुब इच्छा गरेको थियो। यो पनि म एउटा लान्छु है। हुन्छ हुन्छ, ल यो राख्नु होला मसँग भएर। मलाई नि दाइ हजुर जस्तो व्यक्ति देखेर एकदमै खुसी लाग्यो। आज पनि संसारमा हजुर जस्तो व्यक्ति कहीँ कतै लुकेर बसिराखेको हुँदैन। ए होइन होइन, यो त केही त्यस्तो होइन। खासमा यो मसँग अलिकति पछि बुझेको हो। यो हामीले चाह्यौँ भनेदेखि दिन सक्छौँ सबैले होइन। यसले चाहिँ यो चाहिँ कस्तो भने मैले पनि पढिसकेर जानेको ज्ञान भएको हुनाले अरूलाई पनि यो दिन सक्यो भने राम्रो हुने। र भाइले अघिदेखि म त्यहाँ पसलमा बसेर खाजा खाइरहँदाखेरि देखेँ एकदमै धेरै सिरियसली। र मैले पनि त्यसै गरी एउटा दाइले गिफ्ट गरे हुनाले पढ्न पाएको थिएँ। र भाइले पनि पढोस् भन्ने हिसाबले चाहिँ मैले गरेको। यसमा खासै मेरो केही छैन। र हजुरले यति मलाई चाहिँ एकदमै गर्व लाग्यो हजुर जस्तो व्यक्ति भेट्दा होइन। हजुर जस्तो व्यक्ति हाम्रो यो गाउँ समाजमा अरू पनि हजारौँ व्यक्ति हुने भने हाम्रो यो शिल प्रभुपादजीको मिसन, प्रभुपादजीको यो जुन वास्तविक सिद्धान्त भगवद् गीताको प्रभुपादजीले यथारूप जस्ताको तस्तै दिनुभएको छ, यो ज्ञान कहाँ पुग्थ्यो होला? सबैले घर घरमा सबै जो पढ्न नसक्ने छन् उनीहरूले पनि पढ्न पाउँथ्यो होला र सबैले बुझ्थ्यो होला यो ज्ञान। अब हजुर जस्तो व्यक्तिको खाँचो धेरै छ हाम्रो देश समाज गाउँलाई। हो नि, हजुरले भन्नुभएको कुरो त ठिकै हो होइन। र अब यो अभियानमा हजुरहरू लाग्नु भएको छ। हजुरहरू जस्तोलाई चाहिँ मैले आफ्नो भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो पनि अब मेरो घर परिवारमा होइन, अब मेरो साथी मित्रगणहरूमा जो हुनुहुन्छ उहाँहरूलाई पनि म हजुरहरूको यो जुन अभियानमा सहयोग गर्नको लागि चाहिँ आफूले सकेको प्रयास गर्ने नै छु। र भाइ तिम्रो नाम के भाइ? सन्तोष भाइ। कहाँ पढ्छौ तिमी?
मैले अहिले डिग्निटी कलेजमा पढ्दैछु। हो डिग्निटी कलेजमा पढेर चाहिँ राम्रो छ, पढ्नुपर्छ होइन। र यो बुक पढेर खर्र पढेर आफूले कति के कुरा बुझ्न सकिन्छ, बुझ्न नसकेको कुरा मलाई पनि धेरै प्रश्नहरू उठेका थिए क्या यो पढिसकेपछि। उहाँहरूकै सेन्टरमा यहाँ कहाँ छ अरे हजुरहरूको सेन्टर? हाम्रो शिवधारा चोकमा। हो शिवधारा गोविन्दा चोक। म पनि गएर चिया खाएको थिएँ, एकदम मिठो चिया बनाउँछ त्यहाँ होइन। तिमी पनि गएर एकतालि खान सक्छौ त्योसँगै। अनि आफूलाई केही त्यस्तो प्रश्नहरू छ भने त्यहाँ गएर त्यहाँको गुरुजीहरूसँग होइन भेटेर कुरा गर्न सकिन्छ। र पढ्नु, आफूले पढेर अरूलाई पनि दिनु क्या। यो ज्ञान चाहिँ आफूलाई राख्ने ज्ञान छैन, अरूलाई पनि दिने गऱ्यो भने चाहिँ राम्रो हुन्छ। ल अहिले जाऊ, मलाई पनि अलिकति हतार छ है। पहिला भेटेर धेरै खुसी लाग्यो हजुरले मेरो इच्छा पुरा गरिदिनु। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। यो जुन ड्रामा हजुरहरूले हेर्नुभयो, जसले लाइभ हेर्नुभएको छ अथवा यहाँ बसेर हेर्नुभएको छ, यो प्रिप्लान ड्रामा होइन। हामीहरूको लागि यसका लागि यो बुक डिस्ट्रिब्युसन ड्रामालाई प्रिपेयर गर्न नि पर्दैन। भक्तहरू यसमा चाहिँ धेरै भिजिसक्नुभयो। धेरै ठाउँमा जाँदाखेरि कहीँ चाहिँ हाम्रो देवराज प्रभुजी जुन भूमिकामा हुनुहुन्थ्यो त्यस्ता सकारात्मक मन भएका व्यक्तिहरू नि भेटिन्छन्। कहीँ चाहिँ अब यो ठग्ने हो, यिनीहरूले ठगेका छन् भनेर हामीलाई मन्दिरमा समेत प्रवेशमा रोक्ने व्यक्तिहरू नि भेटिन्छन्। मलाई यहाँ दुःख लाग्छ। आज मलाई केही भक्तहरूले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो कि अहिले त हामीलाई मन्दिरमा पनि प्रवेश गर्नलाई रोक्न लाग्यो। किन भन्दाखेरि यो गीता वितरण गर्ने नचाहिने कुरा अनि व्यापार गर्ने यस्ता व्यक्तिहरू जसले चाहिँ धर्मको पुरा मन्दिर चलाएर बसेका छन्। मलाई त्यस्ता व्यक्तिहरूको त यसो त सुन्दाखेरि पनि लाज लाग्यो। अनि त्यही भएको हुनाले हाम्रो धर्म किन पछाडि परेको छ, मान्छेहरूले किन छिटछिट तुरतुर गरिरहेछन्, धर्म घट्दै गयो हराउँदै गयो भनेर उनीहरूले नारा लगाउँछन्। कहिलेकाहीँ वर्षमा एकचोटि दुईचोटि लगाउँछन्। र हामी दिनदिनै धर्मको रक्षाका लागि भगवत गीता पढ्नुहोस्, यो भगवत गीता पढ्नुपर्छ भनेर जाँदाखेरि मन्दिरमा प्रवेश गर्न पाउँदैनौँ अबदेखि भनेर पनि भन्ने व्यक्तिहरू छन्। यो दुःखको कुरा हो। र हामीहरूले यो पुस्तकबाट व्यापार गर्दैनौँ मुख्य कुरा। र भगवत गीता मैले त अझ हाम्रो यो हिन्दू समुदायका मान्छेहरूलाई के भन्छु भने मलाई यति लाज लाग्छ कि मलाई साँच्चै नै भन्दाखेरि अन्तर्हृदयबाट केवल नाम मात्रका हिन्दू भन्दा क्रिस्चियन मुस्लिम हाम्रा दाजुभाइहरू जो छन् उनीहरू बडा महान लाग्छ। किनभने हर क्रिस्चियनले बाइबललाई श्रद्धा गरेर घरमा बाइबल राख्छ नै। बाइबल पनि जिसस क्राइस्ट जो चाहिँ भगवानको पुत्रको बाणी हो त्यो नराम्रो होइन। कुरान जो चाहिँ मोहम्मदको बाणी हो त्यो पनि नराम्रो होइन। र उनीहरूलाई त्यसमा श्रद्धा छ। तर हामी नाम मात्रका हिन्दू जसले हिन्दू भन्छौँ, हुन त यो किताब हिन्दूको मात्र पुस्तक होइन सबैको हो, तर पनि हिन्दू समुदायमा सबैले मान्ने पुस्तक गीता हो। र यो गीता छ कि छैन भन्दाखेरि मान्छेहरूसँग अधिकांशसँग गीतै हुँदैन। त्यो दुःखको कुरा हो। त्यही भएर हामीहरूले यो इस्कनको विश्वव्यापी अभियान के छ भने हर व्यक्तिको घरमा गीता हुनुपर्छ। गीता बिना कोही व्यक्तिले पनि आफ्नो जीवनलाई सफल पार्न सक्दैन। यो ठोकुवा कुरा हो। त्यही भएको हुनाले भगवत गीता हजुरहरूले आफूले पढ्नुहोस् र वितरण गर्नका लागि सहायता गर्नुहोस्। जो भक्तहरू हजुरको घर आँगनमा आउनुहुन्छ, जसले यो हेर्दै हुनुहुन्छ, जोसँग यो भगवत गीता छैन, गीताका पनि धेरै भाष्यहरू छन्। मैले आज एकछिन इन्टरनेटमा बसेर हेरेको केही यस्ता कथाकथित केवल नाम मात्रका गुरुहरू छन् जसले यो गीताको निन्दा आलोचना गर्दै थिए। म त्यसको हजुरहरूलाई पछि रिफरेन्स लिङ्क चाहिन्छ भने बताउँला। विश्वमा एकदम कलिएका उनीहरूलाई म प्रख्यात भन्दिनँ, उनीहरूलाई म कुख्यात भन्छु। तिनीहरू कुख्यात हुन् वास्तवमा। गीताको अब उनीहरूले पुरा आफूलाई गुरुको रूपमा देखाएका छन् तर गीताको निन्दा गर्छन्, गीतामा बताएको ज्ञानको निन्दा गर्छन् र त्यसलाई अनर्थ लगाउँछन्। त्यही भएर प्रभुपादजीले यो भगवत गीता यथारूप जस्तो भगवान कृष्णले 5000 वर्ष अगाडि दिनुभएको थियो नि, त्यही भावमा जस्ताको तस्तै यो गीता
हामीलाई प्रस्तुत गर्नुभएको छ प्रभुपादजीले। र त्यही भएको हुनाले यसको प्रमाण के भने अरू 700-800 भन्दा बढी गीताका यी पब्लिकेसनहरू धेरै छन्। गीता धेरै ठाउँबाट प्रकाशन भएको छ र ती गीता पढेर एकजना व्यक्ति भक्त भएको मलाई थाहा छैन। यो गीता पढेर संसारमा मलेच्छा चाण्डाल देशमा जहाँ चाहिँ कुकुरको मासु खान्छन्, जहाँ चाहिँ गाईको मासु खान्छन् र जहाँ चाहिँ राम र कृष्णको नाम जन्मेदेखि कहिल्यै सुनेका थिएनन् र सुनेका अहिले पनि छैनन् कति ठाउँमा, त्यस्ता देशमा पनि लाखौं लाख व्यक्तिहरू भक्त भइरहेछन्। त्यही भएको हुनाले यो पुस्तक अगाडि सर्दै दीनबन्धु जनार्दन प्रभुजीले मेरो पनि केही नाम जोडेर भन्नुभएको थियो कि म यही गीता पाएर प्रभुपादजीको पुस्तक पढेर यो अभियानमा जोडिएको। म धेरै ठाउँमा भौतारी राखेको थिएँ। म जब कलेजमा अहिले भर्खरको ड्रामामा बताएको जस्तै भाइ, म त्यो बेलामा त्यस्तै भाइ थिएँ। र मेरो आफ्नो तपाईँलाई सानो कथा बताउँछु। आज चाहिँ केही प्रेरणा आयो। मैले सामान्यतः आफ्नो कथा त्यति बताउँदिनँ, म त्यसलाई डिटेलमा बताइदिँदैछु। म चाहिँ यहाँबाट म लगभग यहाँको डिस्टिङसन होल्डर थिएँ, जिल्लाकै एउटा वान अफ द टपर थिएँ र म विज्ञान पढ्नलाई काठमाडौँ गएँ। र म गएको 1 हप्तामा मात्रै मेरो भाग्य बलियो थियो कि यो बागबजार भन्ने ठाउँमा त्यहाँ चाहिँ त्यो रत्न पार्कको वरिपरि त्यहाँ भक्तहरूले पुस्तक वितरण गर्दै हुनुहुन्थ्यो। र म पहिल्यैदेखि नै कतिपय धर्मको नाममा विकृति विसङ्गति मिसाउने व्यक्तिहरूले गर्दा अलिअलि तर्सिन्थेँ। धार्मिक व्यक्ति देख्दा पनि मलाई अलिक डर लाग्थ्यो कि। अनि मैले केही पर आफूबाट केही लगभग 100-200 मिटरको हाराहारीमा केही भक्तहरू देखेँ, युवाहरू थिए। मैले अहिले पछाडि देख्ने भन्दा फरक खालका थिए उनीहरू। अनि मलाई त्यो बाटो जाउँ कि नजाउँ भन्दा हुँदै मलाई कलेज जान ढिला हुन्छ, घुमेर जान त मिल्दैन भनेर म त्यो बाटो गए पछाडि त्यहाँ बाटोमा पुस्तक वितरणका लागि भनेर राखिएको थियो। मैले पुस्तक लिन खोजेँ। पुस्तक लिनलाई दुर्भाग्य हुन त मेरो अहोभाग्य पनि हो, अलिअलि पैसा राखेका थिएँ काठमाडौँको ठाउँमा। म चाहिँ त्यहाँबाट कलेजसम्म जानलाई अब माइक्रो बसमा चढेर जानु पर्थ्यो, फर्किन पर्थ्यो। लन्चरसम्म जाने आउने भाडा मात्रै हालेर गएको थिएँ, लगभग त्यही भाडाको वरिपरि। अनि त्यहाँ चाहिँ पुस्तक देखाए पछाडि ती पुस्तक वितरण गर्ने भक्तहरूले नि त्यही बाध्यता बताउनु भयो कि भाइ तिमीलाई पुस्तक दिन त मन थियो, तर यो हामीलाई फ्रीमा यी जति प्रकाशनहरू छन्, पब्लिकेसनहरू, यी हाउसहरू, यिनीहरूले छाप्दैनन्। हामी यो छाप्नका लागि जति पैसा लाउँछ त्यति मात्रै लिन्छौँ, त्यहाँभन्दा बढी 1 पैसा नै लिँदैनौँ भने पछाडि मैले खोल्टी टकाउँदाखेरि एउटा पुस्तक लिने मात्र पैसा थियो। त्यो पनि त्यस्तै 20-30 रुपियाँ 40 रुपियाँ कतिको लाइफ कम्स फ्रम लाइफ भन्ने पुस्तक थियो। र मेरो मनले के भन्यो भने जब त्यो पुस्तक देखेँ नि, आज म हिँड्दै जान्छु, बरु एउटा विषय पढ्न नभ्याए ठिक छ, म पढ्दिनँ, तर यो पुस्तक मैले खोजेकै पुस्तक हो भन्ने महसुस भएपछि मैले त्यो पुस्तक लगाएँ। त्यो पुस्तक लगाए पछाडि त्यही राति जब म घरमा फर्केँ नि, त्यो सँगसँगै मलाई उपहारको रूपमा साना 2वटा अर्को पुस्तक नि दिनुभएको थियो। ती 3वटा पुस्तक मैले एक रातिमा पढेर भ्याइदिएँ, एक रातमा। अनि मलाई यस्तो जिरिङ भएको थियो नि यो पुस्तक पढेपछि। तर पढाइ यस्तो चाप थियो कि म कहाँबाट भक्तहरू आउनुभयो, कता आउनुभयो केही थाहा थिएन। मैले प्रभुपादजीको जुन परिचय भएको जुन अन्तिम पानाहरू थिए तिनीहरू पढेको थिएन, मलाई ती परिचयहरूमा त्यति रुचि थिएन। अनि मलाई के लाग्यो भने त्यो पुस्तक पढेपछि त्योभन्दा अगाडि मैले रामायण, भागवत जस्ता कति पुस्तक पढेका थिएँ, अनाधिकारिक पुस्तकहरू। किन भन्दा रुचि थियो, मैले केही खोजिराखेको थिएँ। त्यसको बावजुद पनि मलाई त्यसबाट मैले खोजेको कुरा पाएको थिएन र केवल अलिकति सानो भनेपछि एक रातमा 3टा पुस्तक, त्यो पनि कतिचोटि दोहोऱ्याएर पढेँ, त्यो मलाई नै थाहा छैन। त्यो पुस्तक पढेपछि मलाई के लाग्यो भने मैले 6 वर्ष अथवा 10 वर्ष 15 वर्षदेखि जे पढेको होला मैले एक रातमा त्योभन्दा बढी पाएँ। 6 घण्टामा त्योभन्दा बढी मैले ज्ञान पाएँ। मैले खोजेको यही हो भन्ने भए पछाडि म धेरैचोटि हाम्रो मन्दिर कहाँ छ के छ मलाई थाहा नै थिएन। धेरैचोटि मैले कलेज बन्क गर्दै, कलेज छोड्दै, म राम्रो विद्यार्थी थिएँ तैपनि मलाई त्यहाँ जानका लागि कलेज छोड्ने बाध्यता थियो। एक दिन छोड्यो भने अर्को दिन चाहिँ म कलेजमा जाँदा धेरै गाह्रो हुन्थ्यो, मलाई सरहरूले गाह्रो गराउनुहुन्थ्यो। त्यही भएर चाहेर पनि सधैँ छोड्न सक्ने थिएन। धेरैचोटि प्रयास गरेँ। कहिले बुढालिङ गण्डमा जान्थेँ, यहाँ कृष्ण मन्दिर कहाँ हो मलाई त थाहा थिएन, इस्कन भन्ने के हो। अनि त्यस पछाडि कसैले कहाँ देखाउँथे, धेरैचोटि प्रयास गरेँ। र अन्तमा एकचोटि म बागबजारमा पुगेको थिएँ, प्रभुजीले बताउनु भयो। मलाई के लागेको थियो भने यी गुरु यही बागबजारमै हुनुपर्छ, प्रभुपादजी। पछाडि मात्र मलाई थाहा भयो कि 40-50 वर्ष अगाडि नै उहाँ त शरीर छोडेर गोलोक वृन्दावन गइसक्नु भएको रहेछ।
त्यो बेलासम्म मलाई के थियो भने यी बुढा मान्छेसँग त म भेटेर उनलाई यति प्रश्न गर्नु छ कि फेस टु फेसमा प्रश्न गर्छु र जीवन उनका लागि समर्पण गर्छु भन्ने त्यस्तो कन्भिक्सन थियो ममा। पछाडि थाहा भयो उहाँ शरीर छोडेर जानुभयो, तर पनि उहाँका प्रतिनिधि भक्तहरू छन्, हुनुहुन्छ भन्ने मलाई जब यो महसुस भयो, त्यस पछाडि म फेरि एनाकेना प्रकारेना गर्दा गर्दै मन्दिरमा गएँ। अनि त्यस पछाडि हाम्रो यता त्रिपुरेश्वरमा नि हाम्रो केन्द्र खुलेको थियो, त्यहाँ चाहिँ हाम्रो 7 डेज कोर्स भएको थियो। त्यस पछाडि मेरा साथीहरू 1-2 जना साथीहरूलाई पनि मैले अनुरोध गरेका थिएँ, जसमध्ये एउटा साथी हुनुहुन्थ्यो सबिन रेग्मी। त्यो बेलामा उहाँ मेरो एकदम नजिकको साथी, अनि उहाँलाई पनि मैले पुस्तक पढ्न दिएको थिएँ। अनि त्यस पछाडि उहाँ पनि जानुभयो र गए पछाडि त्यो सबिन प्रभु, अहिले महाप्रभु कृपा प्रभु नामले चिन्नुहुन्छ, हाम्रो होल इस्कन नेपालको चाहिँ अहिले यो केन्द्रीय कोषाध्यक्षको रूपमा नै हुनुहुन्छ उहाँ। यही पुस्तकको प्रभाव हो। म भक्तिमा आएँ, यही पुस्तकको प्रभाव हो। त्यसको केही समयमै फेरि अर्को भक्त चाहिँ पुस्तक वितरण गर्दै हिँडिरहनु भएको थियो र त्यो बेला त मैले अलिअलि पैसा हाल्नु पर्दो रहेछ, कहिलेकाहीँ त यस्ता राम्रा कुरा नि पाइँदो रहेछन् भनेर अलिअलि पैसा राखेका थिएँ। भगवत गीतामा आएँ र उहाँले अर्को एउटा पुस्तक पनि लैजानुहोस्, यो गीता जयन्ती महिना छ भन्नुभयो। भनेपछि यो केही 4-5 महिना 6-7 महिनाको अन्तरालको कुरा मात्रै थियो। अनि त्यस पछाडि मैले चैतन्य महाप्रभुका दिव्य उपदेश पनि पढेँ। 2वटा पुस्तक पढेपछि मलाई यो लाग्यो कि अब मेरो जीवनमा अरू जति पनि पुस्तक थिए अब तिनीहरूलाई उता मिल्काइदिए हुन्छ डस्टबिनमा। अहिले मैले जम्मा गरेकोलाई नि काली गण्डकीमा विसर्जन गरिदिए हुन्छ। मैले खोजेको, मलाई चाहिएको र पढ्नै पनि मेरो जीवनमा परिवर्तन ल्याउन सक्ने केवल प्रभुपादजीका भाष्य हुन्। किनभने प्रभुपादजीले केवल आफ्ना लागि लेख्नु भएको छैन, आफ्ना लागि त लेख्दै लेख्नु भएको छैन। जस्तो प्रभुपादजीले लेख्नुभयो त्यस्तै चाहिँ पछाडि जस्तो भगवानले दिनुभयो त्यस्तै प्रभुपादजीले यो गीतामा लेख्नु भएको छ। त्यही भएर यसलाई यथारूप भन्छ र यो गीता घर घरमा पुर्याउन जरुरी छ। होइन भने पछाडि हिन्दू भनेर भन्ने दाबी गर्ने अनि गीता वितरण गर्नका लागि मन्दिर रोक लगाउने, मन्दिर प्रवेश रोक लगाउने जस्ता व्यक्तिहरू धेरै जन्मिन्छन्। हामी त्यस्ता व्यक्ति नजन्मिन् भन्ने चाहन्छौँ। त्यही भएर गीता वितरण गर्न जरुरी छ। त्यही भएर वास्तवमा यो चाहिँ आजको सबभन्दा ठुलो आवश्यकता थियो। मैले जब यो सुने नि मलाई भित्रभित्र यस्तो भएको थियो कि विस्फोट हुन्छ जस्तो। होइन, तिनी व्यक्तिहरू थिए जसले मसँग केही समय अगाडि आएर भन्थे कि गुरु धर्मलाई रक्षा गर्नु पर्यो। मलाई यो अनुरोध गर्थे उनीहरूले। अनि त्यही भएर ओहो साथ दिने मान्छे त छन् नि 2-4 जना भन्ने जस्तो लाग्थ्यो र उनीहरूलाई यो पुस्तकमा व्यापार देख्छन् बिचराहरू। यो जतिको विडम्बना के छ, जबकि यसको हामीले यहाँ नेपालमा छाप्ने भने यो पुस्तकलाई 600-700-800 रुपियाँ पर्छ यो क्वालिटीको छाप्नलाई, एउटा छाप्नलाई। हामी केवल 300 मा छापेर यताउता कसो कसो गरेर जम्मा 300 मा यो क्वालिटीको है हामी पुस्तक वितरण गर्दैछौँ र यसले लाखौं लाख व्यक्तिलाई भक्त बनाएको छ। त्यही भएर जसले अहिले यो हेरिराख्नु भएको छ, जस्तो कि म जस्ता युवाहरू धेरै छन्, यति विश्वास गर्नुहोस्, जसको खल्तीमा पैसा छैन, पढ्न पाए पछाडि उनीहरू भक्त हुन्छन्। म त खासै केही त्यस्तो राम्रो भक्त हुन सकेको छैन, तर यस्ता भक्त हुनेवाला छन् कि यो पुस्तक पढे पछाडि हजुरले अरू केही गर्न सक्नु भएन, तर केही गरी हजुरले अलिअलि स्पोन्सर गरिदिनु भएको थियो यो पुस्तकको। जसरी अघि हाम्रो डाक्टर देवराज प्रभुजीले स्पोन्सर गरेको देखाउनु भयो, त्यस्तै गरेर कसैका लागि किनेर पढ्न नसक्ने ती युवाहरूका लागि अथवा कोही युवतीहरूका लागि अथवा कसैका लागि पनि हाम्रा बुवा आमाका लागि तपाईले 2वटा मात्र गीता स्पोन्सर गरिदिनु भयो र कथम कदाचित उनीहरू शुद्ध भक्त भयो भने के हुन्छ, हजुरको जीवन 100% सफल हुन्छ। त्यही भएको हुनाले मेरो अनुरोध के छ भने हामी अहिले धेरै गाउँहरू पहिले हामीले लिस्ट बनाएका छौँ जहाँ चाहिँ विकराल स्थिति छ, त्यहाँ गएर निशुल्क वितरण गर्ने, पैसा तिर्न सक्दैनन् बिचरा, खाने पनि छैन पैसा। त्यही भएर हामी त्यो गाउँमा वितरण गर्नका लागि भनेर लिस्ट बनाएका छौँ र यदि कसैले यो भिडियो हेरेर स्पोन्सर गर्नुभयो भने हामी तपाईलाई यसै गरेर लाइभ त्यहाँबाट पनि देखाउँछौँ कि हजुरको स्पोन्सर, हजुरले दिएको पैसा कसरी ती व्यक्तिहरूको सम्म पुगेको छ र त्यो गीताले भोलि उनीहरू कसरी परिवर्तन हुनेवाला छन्। हामी पुरा गाउँ भक्त बनाउन चाहिरहेका छौँ। होइन, पुरा तपाईहरुलाई यस्तो होस् कि हरेकको घरमा गीता छ, हरेकले दिनदिनै गीता पढ्छन् र हरेकले माला जप्छन्। हामी यो कल्पना गर्दैछौँ र त्यसका लागि कसैले यो जुन यो भिडियो छ यदि तपाईहरुले हेर्नु भएको छ भने मेरो अनुरोध छ स्पोन्सर गर्नुहोस्। हजुरले स्पोन्सर गरेको 1 पैसा पनि खेर जाँदैन र त्यो पुस्तकले कति मान्छेहरू टिक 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 मैले भने नि अघि टाइम बम जस्तै कति मान्छेलाई भक्त बनाउँछ र हजुरले हेर्नुहोस् जीवनमा त्यो भन्दा ठुलो कार्य केही नै हुँदैन। म सबै कुरा त बताउन सक्दिनँ,
त यत्रो स्पोन्टेनियस ड्रामा नाटक तयारी गर्नुभयो होइन, किनभने उहाँहरू त यो त जहिले पनि गरिराख्ने कुरालाई यहाँ देखाउनु भएको मात्रै हो र त्यही भएको हुनाले ड्रामामा कमी कमजोरी थिए होलान्, त्यसको बावजुद पनि एकदम सुन्दर एकदमै विशेष सन्देश दिनुभएको छ। यो सन्देशलाई चाहिँ हजुरहरूले मनन गर्नुहोस्, जससँग क्षमता छ अलिअलि भए पनि यो गीता चाहिँ स्पोन्सर गर्नुहोस्, अनि त्यस पछाडि त्यसको फल के हुन्छ हेर्दै जानुहोस् है। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण।